वातावरणीय प्रभाव मूल्यांकनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको पहिचानका लागि उद्योगदेखि निकासी परिवहनका लागि निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छ। सरकारले वातावरणीय प्रभाव मूल्याङ्कन ईआईए प्रतिवेदनका आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने योजना 2078-79 सालको बजेट मार्फत सार्वजनिक गरेको छ। 2078-79 को बजेटको बुदा नम्बर 199 उल्लेखित उक्त घोषणाले वातावरणविदहरू साथै वातावरण राजनीति अर्थतन्त्रमा चासो राख्ने सबैको ध्यान आकर्षण गरेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटमा चुरे उत्खननको भाव र आशय समेत नभएको जानकारी गराए तापनि खानी तथा भूवर्ग विभागले उत्खननका लागि पहिचान गरेको 14 जिल्लाका 92 स्थानहरूमध्ये कतिपय स्थान चुरेभित्र वा चुरेको नजिक पर्ने देखिएको छ। स्थानीय विकास मन्त्रालय मन्त्री स्तरको 2051 निर्णय र भन्सार विभागको 2052 परिपत्रका आधारमा भारततर्फ ढुङ्गा गिटी र बालुवा निकासी सुरु भएको थियो। 3 वर्षमा देशभरबाट ढुङ्गा गिटी बालुवा निकासी बापत करिब 3 अर्ब रुपियाँ राजस्व उठेको थियो, तर सोही अवधिमा करिब 10 अर्ब रुपियाँ बराबरको क्षति हुने गरी 550 किलोमिटर सडक लथालिङ्ग बनेको प्राकृतिक स्रोत साधन समितिको प्रतिवेदनमा उल्लेख छ। चुरेको व्यापक दोहनबाट निम्तिएको पर्यावरणीय क्षतिलाई दृष्टिगत गर्दै तीव्र जनदबावपछि निर्माण सामग्रीको अनियन्त्रित उत्खनन र निकासी बन्द गर्न संविधान सभाको प्राकृतिक स्रोत साधन समितिले 20 पुस 2067 सरकारलाई निर्देशन दिए अनुसार सरकारले 21 पुस 2067 नेपालबाट ढुङ्गा गिटी बालुवा भारत निकासीमा रोक लगाएको थियो। त्यही प्रतिबन्ध खोल्दै वर्तमान सरकार पुनः निकासी खुल्ला गर्न लागि परेको छ। चुरे नदीजन्य पदार्थ थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड श्रृङ्खला हो। खस्रो माटो र सानो आकारको ढुङ्गा पाइने हुनाले यसको धरातल कमजोर छ। त्यसैले चुरे धेरै पहिरो जाने क्षेत्र पनि हो। करिब 4 दशक अघिसम्म चुरेमा बाक्लो जङ्गल थियो, तर अहिले जङ्गल पातलिएको छ, जथाभावी डोजर चलेको छ, रुख काटिएका छन्, चुरेको फेदैसम्म घर बनेका छन्। चुरे क्षेत्रको संरक्षणका लागि 2071 सालबाट राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति सक्रिय छ। हालको बजेटमा राष्ट्रिय चुरे संरक्षण कार्यक्रमका लागि 1,53 करोड रुपैयाँको विनियोजन गरिएको छ। तर संरक्षणमा राज्यको वर्षौंको लगानीको बावजुद चुरेको वातावरणीय विनाश कम गर्न र चुरेको पर्यावरणसँग अन्योन्याश्रित रूपमा सम्बन्धित मधेसका जिल्लामा बाढी र डुबान रोक्ने तथा मरुभूमिकरणको प्रक्रिया घटाउने काममा भने अहिलेसम्म खासै सफलता प्राप्त भएको देखिँदैन। चुरे र तराईको बिचमा खुकुलो माटोले बनेको भावर क्षेत्रले वर्षाको पानी सोसेर भूमिगत जल पुनर्भरणमा ठूलो योगदान पुर्याउनका साथै तराईमा बाढीको प्रभाव कम गर्न मद्दत गर्दछ। खानीजन्य उत्खननको सरकारी निकायले उचित नियमन गर्न नसकेको वर्तमान परिवेशमा कुनै पनि नाममा निर्माण सामग्रीको निकासी खुकुलो गर्दा अन्य क्षेत्रसँगै चुरे क्षेत्रको अहिले भइरहेको दोहन अझ बढ्न जान्छ भन्ने सञ्चय र सरकार विज्ञ र जनमानसमा देखिन्छ। चुरे तथा बाबर क्षेत्रको संवेदनशील भू परिवेश अझै खलबलिने शंका गरिएका यस्ता नीतिगत निर्णयले तराईको जलभण्डारमा अझ नकारात्मक असर पार्न र बाढी र कटान समस्या अझै बढ्ने देखिन्छ। के यस्तो अवस्थामा खानीजन्य निर्माण सामग्री स्रोतमा निर्यात गरेर ठूलो परिणामको व्यापार घाटा कम गर्न सम्भव हुन्छ? सम्भव भएमा पनि के यस्तो योजना समग्र वातावरणीय मूल्य
र सम्भावित क्षतिका हिसाबले जायज हुन्छ। बालुवा विश्वमै बढी उपभोग गरिने प्राकृतिक स्रोतहरू मध्ये पर्दछ र सीमित स्रोत भएका बालुवा लगायत खनिज निर्माण सामग्रीको विश्वव्यापी रूपमा कमी हुन थालिसकेको छ। इन्डोनेसियाले समेत सिङ्गापुरलाई बालुवा निर्यात गर्दै आइरहेको सन् 2007 निर्यातमा रोक लगाइसकेको छ। नेपाल एक विकासोन्मुख देश भएको हुँदा विकास निर्माणको क्रममा यी खनिज पदार्थ स्वदेशमै ठूलो मात्रामा आवश्यक पर्ने अनुमान गरिन्छ। निकै न्यून दरमा नवीकरण हुने नदीजन्य पदार्थ र गैर नवीकरणीय खनिजन्य निर्माण सामग्रीको तीव्र दोहनले सीमित अल्पकालीन आर्थिक लाभका लागि भविष्यमा नेपालमा निर्माण सामग्रीको दीर्घकालीन अभाव र अपूर्णीय वातावरणीय क्षति निम्तिने हो कि भन्ने डर पैदा भएको देखिन्छ। वैज्ञानिक अध्ययनबाट उपयुक्त ठहरिएको दरमा व्यवस्थित र नियमित तवरले उत्खनन गर्दा निर्माण सामग्रीको माग पूर्ति हुने र यसो गर्दा खोलाले धार बदल्ने, डुबान र कटान गर्ने जस्ता जोखिम पनि न्यूनीकरण हुने सम्भावना पनि देखिन्छ। तर चुरे श्रृङ्खला जस्ता संवेदनशील क्षेत्रको दोहन गर्नु आर्थिक, सामाजिक र पर्यावरणीय दृष्टिले विनाशकारी हुने देखिन्छ। सम्बन्धित विज्ञसँग व्यापक परामर्श र गम्भीर सार्वजनिक बहस बिना खानीजन्य उत्खनन र निकासी जस्तो गम्भीर विषयमा हतार गरी ल्याइएको यस्तो नीति अदूरदर्शी छैन र भन्ने प्रश्न उठेको छ। सरकारले निर्यातमुखी नीति सार्वजनिक गर्दै गर्दा यस्ता प्रश्नहरू अगाडि आएका छन्। हाम्रो पूर्वाधार निर्माणका लागि दीर्घकालीन रूपमा हामीलाई निर्माण सामग्रीहरूको कति आवश्यकता पर्छ? अहिले सस्तोमा निर्यात गरिएका स्रोत साधन आगामी 30-40 वर्षमा आयात गर्नु परेमा हाम्रो देशको अवस्था कस्तो होला? उत्खनन कार्यहरू र समाचार कर्मीहरू बीचको यहाँले भिडन्त देखिराख्नु यसको मापदण्ड त 80 सेन्टिमिटर हो भन्ने मात्रै सुनिन्छ। तपाईँले खन्ने बेला यो 80 सेन्टिमिटर छ कि अलिक बढी खन्नु भएको छ? किन बढी खन्नु भएको छ? अब हेर्नुहोस् सर, हामीले जति भन्छन् त्यति त गर्छौँ। कति भनेको छ तपाईँहरूलाई? त्यस्तो केही भनेको छन् भनेको छन्? खानु जति खन्नु जति खन्नु छ खानु दशदिन देखिराख्नु भएको छ। यति बेला टिप्परहरू भागा भाग भएको अवस्था छ। यति बेला यो राप्तीको उत्खनन टिप्परहरू भागा भाग भएको छ। मेरो दाइलाई सधैँ भन्नुहुन्छ कि तिमीहरू केहीको टेन्सन नगर, म छँदैछु, केही नगर, तिमीहरू राम्रोसित पढ अनि जागिर गर, म तिमीहरूको बिहे गरिदिन्छु। हामीहरूलाई केहीको टेन्सन थिएन, तर अहिले के भन्नु कस्तो लागिरहेछ। अहिले लागिरहेछ कि यो संसारमा कोही छैन हामीहरूको लागि, त्यस्तो लागिरहेछ। हामी र तपाईँहरू त काम गर्नुहुन्छ, जागिर गर्नुहुन्छ अनि पैसा दिन्छन्। उहाँहरूले त्यस्तो केही गर मेहनतै गर्नु पर्दैन। खोलाबाट बालुवा उठाउँछन्, सिधै बेच्छन्, फ्रीमा त पाउँछ खोलाको बालु, अलिअलि त पैसा लिन्छ नि नगरपालिकाले। अहिले पनि उहाँहरू खोजिरहेछ कि कसरी यो क्रसर सञ्चालन गरौँ भनेर उहाँहरूको मनमा लागिरहेछ। उहाँहरूलाई यति पावर कहाँबाट आइरहेछ यो क्रसर फेरि सञ्चालन गर्न? जुन ठाउँमा मेरो दाइले किचे छ, घटना भएको छ, त्यसको फैसला भएकै छैन। पर्यावरणको लागि मेरो दाई ज्यान गुमाएर जानुभएको छ, तर हामीहरूलाई लागिरहेछ कि त्यस्तो कहिले चुरियालाई दोहन नहोस् हामीहरूको अपेक्षा हो। किनभने मेरो दाई
वातावरण के लागि उहाँले ज्यान गुमाएर जानु भएको छ, त्यस्तो कहिले नहोस्। वातावरण र स्थानीय जीविकाको संरक्षणको माग राख्ने दिलीप जस्ता आवाजहरू दबाइएको दुःखद घटना घट्ने क्रम जारी नै छ। असारको पहिलो दिनमै देशको विभिन्न स्थानमा बाढी पहिरोले भौतिक र मानवीय क्षति पुर्याएको छ। मनसुन सुरु भएसँगै लगातार परेको पानीले निम्तिएको बाढी पहिरोले सिन्धुपाल्चोकदेखि बाजुरासम्म व्यापक क्षति गरेको छ। यस्तो परिस्थितिमा प्रकृतिको अनियमित दोहनले परिस्थिति अझ बिग्रिन सक्ने अनुमान लगाउन सकिन्छ। अब यस्तो अवस्थामा सरकारको यो योजना समृद्धितर्फको यात्राको एक पाइला हो या व्यापक वातावरणीय विनाश निम्ताउने अदूरदर्शी कदम?